नमस्कार, नेपाल टकमा यहाँलाई स्वागत छ। म रिता राउत। नेपाल टकमा हामी नेपालका विभिन्न क्षेत्रका विषयमा रहेर चर्चा गर्ने गर्दछौँ। आज हामी नेपालको समग्र बैंकिङ क्षेत्रको विषयमा चर्चा गर्न लागिरहेका छौँ। यसै विषयमा कुराकानी गर्नका लागि आज हामीसँग नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापाजी हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। नमस्कार सर, यहाँलाई नमस्ते, धन्यवाद। सर, हामी कुराकानीको सुरुवातमा अहिले यो चर्चामा आएको विषयदेखि नै सुरु गरौँ न, हैन? अहिले चाहिँ बैंकर र व्यवसाय छुट्याउने भन्ने बहस ठुलो चलिरहेको छ। यो चाहिँ बाफिया सम्बन्धी विधेयक चाहिँ अर्थ समितिमा दफावार छलफलको क्रममा पनि छ, हैन? यहाँ त लामो समय राष्ट्र बैंकमा रहेर काम गर्नुभयो, हैन? कतिले चाहिँ अब बैंकर र व्यवसाय छुट्टिनुपर्छ भनिरहेछन्, कतिले छुट्टिनु हुँदैन भनिरहेछन्। एज तपाईँको विचारमा बैंकर र व्यवसाय छुट्याउनु पर्छ कि पर्दैन, कतिको आवश्यक छ? यो लामो बहस पछि यो विधेयकको रूपमा आएको हो। राष्ट्रले विगत 20 वर्ष यता बैंकर र व्यवसाय छुट्याउनु पर्छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो, अनि वित्तीय क्षेत्र गतिशील हुन सकेन, वित्तीय क्षेत्रको दायरा विस्तार हुन सकेन, केही सीमित व्यक्तिहरूको कर्जामाथिको पहुँच हुने, उसले आफ्नो ब्याङ्कबाट लिन पाउँदैन, अर्को ब्याङ्कबाट कर्जा लिने, अनि एक आपसमा कर्जाको यसरी उपयोग गर्ने प्रवृत्ति नेपालमा व्यापक छ। अनि त्यसको प्रयोजन पनि स्पष्ट नहुने, चालु पुँजीको नाममा केही सीमित व्यक्तिहरूले झन्डै 70 खरब बराबरको जुन निक्षेप छ त्यो उपयोग भयो, तर त्यसको ट्रान्सलेसन चाहिँ इकोनोमिक ग्रोथमा भएन। अब त्यसको ट्रान्सलेसन कृषि क्षेत्रको विकासमा भएन, त्यसको ट्रान्सलेसन तपाईको भनौँ न आईटी सेक्टरको जुन अपेक्षित विकास हुन सकेन, त्यसको ट्रान्सलेसन एसएमई फाइनेन्सिङमा हुन सकेन, त्यसको ट्रान्सलेसन तपाईको वित्तीय पहुँच, वित्तीय समावेशीको मुद्दामा ट्रान्सलेट हुन सकेन। यदि बैंकर र व्यवसायी छुट्याउने हो भने ब्याङ्कहरू व्यावसायिक ढङ्गले सञ्चालित हुन्छन्, अनि व्यवसायीहरू पनि भनौँ न व्यावसायिक ढङ्गले एउटा कर्पोरेट कल्चर सहित सञ्चालित हुन्छन्, अनि देशको विकास हुन्छ भन्ने भावनाबाट, भन्ने सिद्धान्तबाट यो बैंकर र व्यवसायी छुट्याउनु पर्छ भन्ने विषयको उठान भएको अहिले विधेयकको रूपमा संसदमा पेश भएको चाहिँ छ। हजुर, तपाईँको विचारमा बैंकर र व्यवसाय छुट्टिनु पर्छ कि पर्दैन? छुट्टिनु पर्छ। किन त भन्दा यो यदि यसलाई नछुट्याउने हो भने वित्तीय क्षेत्रको स्थायित्व सधैँ जोखिममा रहिरहने र उनीहरूका गुनासा, व्यवसायका गुनासाहरू के हुन् र बैंकरका गुनासाहरू, सहयोगहरू, उनीहरूको भनौँ न सरकारले के गर्नुपर्छ, राष्ट्र बैंकले के गर्नुपर्छ भन्ने कुराहरू स्पष्ट नहुने भएको समेतले गर्दा पनि यो आवश्यक छ। भनौँ न यदि बैंकर र व्यवसाय छुट्याइयो, व्यवसायीहरूले एकरो ढङ्गले काम गर्न थाले, अनि ब्याङ्करहरू अब ब्याङ्करकै रूपमा सीमित भए, व्यवसायी नभएर उनीहरू ब्याङ्कलाई कसरी अन्तर्राष्ट्रिय असल अभ्यासमा विकास गर्ने भन्ने सोचमा जान्छन्। एउटा भनौँ न कर्पोरेट कल्चरको विकास हुन्छ, एउटा पारिवारिक व्यवसाय भन्दा पनि एउटा भनौँ न प्रोफेसनल अर्गनाइजेसनको रूपमा ब्याङ्कलाई लिने गरिन्छ। पछिल्लो समयमा त केही भनौँ न ब्याङ्कका मालिकहरूले एउटा घर परिवारको व्यवसायको रूपमा नितान्त एउटा भनौँ न गैर वित्तीय क्षेत्र जसरी सञ्चालित हुन्छ त्यो रूपमा ब्याङ्क तथा वित्तीय संस्था सञ्चालन गर्न खोज्दा, अत्यधिक जोखिम मोल्न खोज्दा वित्तीय क्षेत्र केही ब्याङ्कहरूमा ठुलो सङ्कट आएको आमु सामु विदितै छ। त्यसैले प्रोफेसनली रन गर्ने हिसाब किताबले
एउटा कर्पोरेट कल्चरको विकास गर्ने हिसाब किताबले पनि यो छुटिन आवश्यक चाहिँ छ। बैंक र व्यवसाय छुट्याउँदा चाहिँ हाम्रोमा भोलिका दिनमा चाहिँ त्यसले पार्ने सकारात्मक प्रभावहरू चाहिँ के हुन् त त्यसो भए? सबभन्दा कुरो भनौँ न, राष्ट्र ब्याङ्कलाई नियमन गर्न अत्यन्त सजिलो हुन्छ। राष्ट्र ब्याङ्कलाई ब्याङ्क तथा वित्तीय संस्थाहरूको सुपरभिजन गर्न अत्यन्त सहज हुन्छ। अब किनभने ब्याङ्कर र व्यवसायिकको इन्ट्रेस्ट त्यहाँ घुलित हुन जाँदा राष्ट्र ब्याङ्कलाई रेगुलेसन गर्न पनि गाह्रो, सुपरभिजन गर्न गाह्रो पनि हुन्छ। त्यसैले अब अन्तर्राष्ट्रिय असल अभ्यासको कार्यान्वयन गर्न राष्ट्र ब्याङ्कलाई अत्यन्त सरल हुन्छ, नम्बर 1। नम्बर 2, ब्याङ्कर र व्यवसायी छुट्याइसकेपछि यी दुईटा समूहहरू आफ्नो आफ्नो क्षेत्रको हित कसरी प्रबन्धन गर्न सकिन्छ, कुन किसिमको प्रविधि अवलम्बन गर्ने भन्ने खालको कुन किसिमको विकास मोडल, ब्याङ्करले वित्तीय आफ्नो ब्याङ्कको विकास रणनीति के हो ताकि यो सुरक्षित पनि होस्, गतिशील पनि होस् भन्ने सोचका साथ एउटा रणनीति तयार गर्छ। अनि व्यवसायहरू छुट्टिएर गइसकेपछि अब आफ्नो व्यवसाय, गैर वित्तीय व्यवसायको प्रबन्धन कसरी गर्ने, ब्याङ्कहरूबाट कस्तो कर्जा लिने, कर्जा लिँदा के कुराको होस पुर्याउने, के मापदण्ड पुरा गर्ने भन्ने सोचका साथ उनीहरूले वित्तीय स्रोतको माग गर्ने, कर्जाको माग गर्ने, तदनुरूप योजना बनाउने भएको हुनाले, त्यो प्रस्तुति, त्यो अनुशासनको विकास हुने भएको हुनाले देशलाई फाइदै हुन्छ। एउटा कर्पोरेट कल्चरको विकास हुन्छ। ब्याङ्कहरू पनि एउटा कर्पोरेट कल्चरमा नेपालमा अगाडि आइराखेका छन्। अब थप विकास गर्न आवश्यक छ। तर गैर वित्तीय संस्थाहरूमा कर्पोरेट कल्चरको विकास भएको छैन, संस्थागत विकास हुन सकिराखेको छैन। एउटा कर्पोरेटाइजेसन भन्छ नि, त्यो हुन सकिराखेको छैन। हामी निजी क्षेत्र भन्छौँ, निजी क्षेत्र भनेको इन्डिभिजुअल्स हो, कुनै घर परिवारको बिजनेस हो। निजी क्षेत्र भनेको त्यो कर्पोरेट सेक्टर हो, कर्पोरेटाइजेसन। जसरी ब्याङ्कहरूमा एउटा बोर्ड अफ डिरेक्टर सञ्चालक समिति हुन्छ, त्यसमा तपाईँको सिइओ हुन्छ, सिनियर व्यवस्थापन हुन्छन्, कर्मचारीको तह हुन्छ, अनि राष्ट्रको नियमनमा बसिराखेका हुन्छन्। त्यही ढङ्गले यो तथाकथित निजी क्षेत्र, तथाकथित ब्याङ्क तथा वित्तीय संस्था बाहेकको निजी क्षेत्रको कर्पोरेटाइजेसनको आवश्यकता छ। कर्पोरेटाइजेसन नभएकै कारणले गर्दा हाम्रा उद्योग व्यवसायहरू प्रतिस्पर्धी हुन सकिराखेका छैन विश्व स्तरमा। हाम्रा कर्पोरेट सेक्टर्सहरू, हाम्रा निजी क्षेत्र, उद्योग व्यवसायहरू इनोभेटिभ हुन सकिराखेका छैन। अनि उनीहरूले इनोभेटिभ ढङ्गले आफ्नो बिजनेस सञ्चालन गरिराखेका छैन। किन त भन्दा एउटा खुट्टा ब्याङ्क, अर्को खुट्टा अनि गैर ब्याङ्क बिजनेस हुँदाखेरि ढुलमुलको कारणले यो राष्ट्र अगाडि नबढेको र निजी क्षेत्रको विकास नभएको। निजी क्षेत्र भनेको के हो? कर्पोरेट सेक्टर हो, बिजनेस फर्म्स हो, कर्पोरेट कल्चर हुनु पर्यो नि। उनीहरूले पनि मुलुकको रेगुलेसन, नीति नियम मान्नु पर्यो, त्यो संस्कारको विकास गर्नु पर्यो, अनुशासित हुनु पर्यो। यो ढङ्गले काम गर्दा, एउटा स्केलमा काम गर्दा इकोनोमिज अफ स्केलको फाइदा हुन्छ, इनोभेसनको फाइदा हुन्छ, नयाँ प्रविधिबाट मुलुकले लाभ लिन सक्छ। अहिले त ब्याङ्कले पनि एउटा इन्कम दिइरहेछ, व्यवसायले पनि एउटा इन्कम दिइरहेछ, ठिकै छ भनेर सन्तुष्टिको अवस्थामा छन्। यो तालले देशको उच्च द्रुततर विकास हुँदैन। जस्तो हाम्रोमा चाहिँ अब ब्याङ्कमा लगानी गर्ने लगानीकर्ताहरू जसरी भनिरहेछन् नि, एक ताका चाहिँ अब ब्याङ्कमा लगानी गर्ने नहुँदाखेरि चाहिँ लगानी गर्न आइज भनेर बोलाए। अब जब अहिले लगानी गरियो, ब्याङ्क अलिक स्टेबल हुँदै गए होइन, त्यस पछाडि चाहिँ अब फेरि बाहिर जा भन्दाखेरि त कति यो त न्यायोचित होइन भन्ने पनि भनिरहेछ नि त। यसमा तपाईँको विचार के छ? अब भनौँ न, नेपाल ब्याङ्क लिमिटेडमा यो समस्या भएन, राष्ट्रिय वाणिज्य ब्याङ्कमा यो समस्या भएन, कृषि विकास ब्याङ्कमा यो समस्या भएन।
स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा यो समस्या भएन, एसबिआई ब्याङ्कमा यो समस्या भएन, एभरेस्ट ब्याङ्कमा यो समस्या भएन, होइन? तीनवटा सरकारी ब्याङ्क, तीनवटा निजी क्षेत्रका जोइन्ट भेन्चरका ब्याङ्कमा ब्याङ्क र व्यवसायी छुट्याउने जुन मुद्दा छ यो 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 मुद्दै रहेन, उनीहरूमा समस्यै भएन। यी 6वटा ब्याङ्कहरूका बाहेकका अरू यी ब्याङ्कहरूमै यो समस्या आएको न हो। त्यसैले यदि नबिल ब्याङ्क पनि पहिले जुन रूपमा स्थापना भएको थियो त्यो जोइन्ट भेन्चर ब्याङ्कमा त्यही रूपमा भएको भए नबिल ब्याङ्कमा पनि ब्याङ्क र व्यवसाय छुट्याउने मुद्दाको रूपमा हुँदैन थियो। पहिले इन्डोस्वाइज ब्याङ्क थियो विदेशी लगानीको, त्यही रूपमा रहिरहेको भए यो समस्या हुँदैन थियो। अहिले नेपाल इन्भेस्टमेन्ट एन्ड मेगा ब्याङ्कको रूपमा छ। केही नेपाली अब भनौँ न सेयर होल्डर छन्, उनीहरूमा समस्या चाहिँ उनीहरूले समस्याको रूपमा उठाइराखेका छन्। अब ग्लोबल ब्याङ्क त अब ठुलो ब्याङ्क भइराखेको छ, मर्जरमा एक्वायर गरेर ठुलो भइरहेछ। त्यसैले यो केही ब्याङ्कवालाहरूले यो समस्याको रूपमा लिइराखेको र केही ब्याङ्कहरू स्ट्यान्डर्ड चार्टर, एभरेस्ट ब्याङ्क, एसबिआई ब्याङ्क, सरकारी ब्याङ्कहरूमा यो समस्याको कुरै भएन। त्यसैले केही सीमित ब्याङ्कका मालिकको हित हेर्ने कि देशको हित हेर्ने भन्ने प्रश्न छ। हिजो उनीहरूले लगानी गरे भन्ने नाममा सधैँभरि उनीहरूको कब्जामा सर्वसाधारणको निक्षेप परिचालन गर्ने वित्तीय संस्था राख्ने हो। एउटा भनौँ न एउटा राजतन्त्र जस्तो। व्यवसाय त आउँछ, व्यवसाय जान्छ, त्यो हिसाब किताबले लिने कि एउटा भनौँ न परम्परावादी ढङ्गले हिजो मेरो बुवाले, मेरो हजुरबाले यो ब्याङ्क स्थापना गरेको थियो, लगानी गरेको थियो, म नाति पनातिले पनि पाइराख्नुपर्छ भन्ने विकासको मोडल देश जाने कि यो त प्रतिस्पर्धाको जमाना हो। कुनै बेला कसको के भूमिका हुन्छ, देशको विकासको लागि देशमा समस्या आयो, त्यो समस्या समाधानको लागि यदि मुलुकले ब्याङ्क र व्यवसाय छुट्याउनु पर्छ, यसले देशको समस्या, अहिलेको वित्तीय क्षेत्रको समस्या हल गर्छ भनेर राष्ट्रको हित हेर्ने कि केही सीमित व्यक्तिहरूको, केही सीमित लगानीकर्ताको हितमा राखेर देश विकासलाई बन्धकमा राख्ने चुनौती चाहिँ छ। यो अहिले फेरि पछिल्लो समय आएको छ क्या, ब्याङ्क नेपाली ब्याङ्कहरूलाई चाहिँ बाहिर पनि शाखा खोल्न दिनुपर्छ भन्ने केही यताकता माग हुन थाल्यो, होइन? नेपाली ब्याङ्कहरू बाहिर शाखा खोल्न कति आवश्यक हो? अब त्यो हुँदा राम्रै हो, त्योभन्दा पनि विदेशी ब्याङ्कहरूले नेपालमा शाखा खोल्न आवश्यक छ। विदेशी ब्याङ्कहरूले केही ब्याङ्कहरूसँग रणनीतिक साझेदारीमा नेपालमा आउन आवश्यक छ। यदि त्यसो भइदिएको भए यो ब्याङ्क र व्यवसाय छुट्याउने मुद्दा यो हदसम्म सरकारलाई अप्ठ्यारो पर्दैन थियो, यो व्यवस्थापिका संसदलाई अप्ठ्यारो पर्दैन थियो। अब भनौँ न स्ट्यान्डर्ड चार्टरले विरोध गरेको छ, एसबिआई ब्याङ्कले विरोध गरेको छ यो ब्याङ्क र व्यवसाय छुट्याउने कुरो, एभरेस्ट ब्याङ्कले विरोध गरेको छ त छैन नि। त्यसैले धेरैभन्दा धेरै विदेशी ब्याङ्कहरू नेपाली ब्याङ्कहरूसित रणनीतिक साझेदारीमा आइदिएको भए अझै हाम्रो ब्याङ्किङ क्षेत्र गतिशील हुन्थ्यो भन्ने लाग्छ। अनि त्यसपछि नेपालका ब्याङ्कहरूको शाखा विदेशमा जानु त त्यो गर्वकै कुरो हुन्छ, राम्रै हुन्छ। तर हाम्रो क्षमता त छ। हाम्रा ब्याङ्क तथा वित्तीय संस्था बलिया नभइकन, अन्तर्राष्ट्रिय असल अभ्यास कार्यान्वयन नगरिकन विदेशमा प्रतिस्पर्धी ढङ्गले काम गर्न सक्दैन। त्यहाँ त कडा नियम हुन्छ, नेपाल जस्तो त होइन। त्यसै यहाँ सीमित व्यक्तिले सरकारलाई घुमाइराखेको हुन्छ, व्यवस्थापिका संसदलाई घुमाइराखेको हुन्छ, समिति उपसमितिले गरेको निर्णय उल्ट्याउने देश न हो यो। त्यसैले अन्तर्राष्ट्रिय स्टेक होल्डर, अन्तर्राष्ट्रिय लगानीकर्ता नभित्र्याइकन पनि अब हाम्रा ब्याङ्कहरू आधुनिक हुन सक्दैन, नयाँ प्रविधि आउन सक्दैन र देशमा रहेका समस्याहरू, म्यानेजमेन्टका समस्याहरू पनि समाधान हुन सक्दैन। बासलका नियमहरू अनि सम्पत्ति शुद्धिकरणका नियमहरू पनि प्रभावकारी ढङ्गले
कार्यान्वयन हुन सक्दैन। त्यसैले आजको आवश्यकता भनेको वैदेशिक ब्याङ्कहरू नेपालमा भित्राउने, कमसेकम रणनीतिक साझेदारको रूपमा कृषि विकास ब्याङ्कमा, नेपाल ब्याङ्क लिमिटेडमा, राष्ट्रिय वाणिज्य ब्याङ्कमा, कतिपय निजी क्षेत्रका ब्याङ्कहरूमा पनि यदि वैदेशिक ब्याङ्कहरू आए, रणनीतिक साझेदारको रूपमा आए र यहाँ ब्याङ्कहरू सञ्चालन गरे भने यो ब्याङ्क र व्यवसाय यो छुट्याउने कुरामा जुन विरोध भइराखेको छ यो हटेर जान्थ्यो। उनीहरूले त मतलबको कुरो भएन, ऊ त व्यवसायिक ढङ्गले आउँछन्। यहाँ त कब्जै गर्ने, मनोएकाधिकार पावर लिन खोज्ने प्रवृत्तिको कारणले पो यो समस्या भएको हो। तपाईँ त लामो समय राष्ट्र ब्याङ्कमा रहेर नेपालको ब्याङ्किङ क्षेत्रलाई निहाल्नुभयो होइन, अहिले बाहिर हुनुहुन्छ। जस्तो ब्याङ्किङ क्षेत्रलाई राष्ट्र ब्याङ्कमा बसेर निहाल्दाको अवस्था र अहिलेको नेपालको ब्याङ्किङ क्षेत्रको अवस्था कस्तो छ? अहिले दिन प्रतिदिन अलि यो ब्याङ्किङ क्षेत्र अलिकति रेगुलेटरी क्याप्चरमा गएको हो कि जस्तो लाग्छ। केही सीमित यो ब्याङ्करहरूले, निजी क्षेत्रका ब्याङ्कहरूले राष्ट्र ब्याङ्कले बनाउने, सरकारले बनाउने नीति नियमलाई कब्जामा लिएको जस्तो, नयाँ कुराहरू गर्न नदिएको, लबिङ गरेर राम्रा नियमहरू उल्ट्याउन खोज्ने हिजोको भन्दा बढी चलखेल भएको जस्तो मलाई लाग्छ। हिजो यस्तो कुराहरू देखिँदैन थिए, राष्ट्र ब्याङ्क बलियो देखिन्थ्यो। अहिले राष्ट्र ब्याङ्कलाई हास्यास्पद बनाउने, खिल्ली उडाउने काम कतिपय ब्याङ्करहरूले त राष्ट्र ब्याङ्कले कुनै नीति ल्याउँदा पेटको दुखेको छ टाउको औषधि दिने, टाउको दुखेको छ नाइटोको औषधि दिइराखेको छ भनेर अत्यन्त लज्जास्पद ढङ्गले, अत्यन्त तपाईँले तल्लो स्तरको टिप्पणी गरेर राष्ट्र ब्याङ्कको स्वायत्तता, राष्ट्र ब्याङ्कको छवि, राष्ट्र ब्याङ्कले जुन पाउनुपर्ने जुन रिस्पेक्ट छ त्यसमा धावा बोलेको स्थिति अहिले छ। हिजो यस्तो कुरा हुँदैन थियो। ब्याङ्करहरूले, एउटा ब्याङ्कको कर्मचारीले, ब्याङ्कको सिओले, ब्याङ्कको तपाईँको चेयरम्यानले, बोर्ड अफ डिरेक्टरले जुन राष्ट्र ब्याङ्कको नीति नियमलाई खिल्ली उडाउने नाममा विभिन्न तपाईँको उखान टुक्रा गरेर जुन सार्वजनिक तरिकाले भाषण गरिराखेका छन्, यसले राष्ट्र ब्याङ्कको क्रेडिबिलिटी, राष्ट्र ब्याङ्कको इज्जतलाई अन्डरमाइन गर्न खोजेको जस्तो देखिन्छ। हिजो यस्तो हुँदैन थियो। राष्ट्र ब्याङ्कको नियमन कमजोर हुँदै जाँदा, जस्तो राष्ट्र ब्याङ्कमाथि प्रश्न उठाउने ठाउँ बन्दै गर्दाखेरि हाम्रोमा गभर्नर नियुक्ति प्रक्रिया चाहिँ भागभण्डाले गर्दाखेरि पनि त्यसमा असर परेको हो कि? अब थुप्रा कुराहरू त थुप्राहरू छन् होइन। त्यसैले जबसम्म राष्ट्र ब्याङ्क डिफ्याक्टो रूपमा स्वायत्त हुँदैन तबसम्म यस प्रकारका केसेसहरू भइराख्छन्। त्यसैले सरकारले राष्ट्र ब्याङ्कको स्वायत्ततालाई आदर गर्नुपर्छ, रिस्पेक्ट गर्नुपर्छ। नचाहिँदो किसिमले लबिङ ग्रुपले स्वार्थ समूहको लहलैमा लागेर राष्ट्र ब्याङ्कलाई निर्देशन दिने, दबावमा राख्ने कामहरू गर्नु हुँदैन। अब गभर्नरको पद भनेको पोलिटिकल एपोइन्टमेन्ट हो, राजनीतिक नियुक्ति हो। अब बजारमा रहेका 101 विद्वानहरू छन्, अब गभर्नरको पद पाउनको लागि कोसिस त गर्छन् नै, र त्यसमा सरकारले अलिकति सचेत ढङ्गले नियुक्ति दिँदा, राम्रो व्यक्तिलाई नियुक्ति दिँदा त्यो क्रममा राम्रै हुन्छ। इनिसियल चरणमा जतिसुकै वाद विवाद भए पनि अहिले अब भनौँ न राम्रो गभर्नर आउनु भएको छ, अलिकति अहिलेसम्म उहाँको क्रेडिबिलिटी छ, अनि उहाँले प्रोफेसनल्ली राष्ट्र ब्याङ्कलाई सञ्चालन गर्ने किसिमका अभिव्यक्ति दिइरहनु भएको छ। त्यसैले यदि उहाँले सरकारलाई विश्वासमा लिन सक्नुभयो भने यी स्वार्थ समूहहरूका, नेपालमा बिचौलिया भन्छन्, बिचौलिया शब्द प्रयोग गर्ने कि नगर्ने भन्ने पनि छ। त्यसैले यी स्वार्थ समूहले जुन चलखेल गरिराखेका छन्, राष्ट्र ब्याङ्कको स्वायत्ततामाथि जुन धावा बोल्ने काम गरिराखेका छन्, त्यसलाई यदि यो नयाँ गभर्नरले रोक्न सक्नुभयो भने उहाँको ठुलो कन्ट्रिब्युसन हुनेछ। यो हाम्रो अहिलेको पछिल्लो समय नेपालको ब्याङ्किङ अवस्था चाहिँ, ब्याङ्किङ क्षेत्र चाहिँ केही सकसपूर्ण अवस्थामा हो कि जस्तो पनि देखिन्छ। जस्तो नयाँ लगानी हुन सकेको छैन, भएको लगानी पनि उठ्न सकेको छैन होइन। यता फेरि केही अब लगानी उठाउँदाखेरि गैर ब्याङ्किङ सम्पत्ति पनि
बढिरहेको छ होइन, ब्याङ्कमा त्यसको बोझ पनि छ नि त। ती सबै कुरालाई हेर्दाखेरि नेपालको ब्याङ्किङ क्षेत्र चाहिँ समस्याको भुमरीमा फसेको हो जस्तो देखिन्छ नि, त्यस्तो हो? अब भनौँ न 2072-73तिर ब्याङ्कहरूको कर्जा टु जिडिपी रेसियो, कर्जाको कुल ग्रास्त उत्पादनसँगको अनुपात 65% को वरिपरि थियो। अहिले 91-92%, 94% पुगेको थियो, अलिकति घटेर 91-92% छ। भनेपछि यो 30-35% यो 10 वर्षमा क्रेडिट एक्सपान्सन भयो जिडिपीको तुलनामा। अब यसले ब्याङ्क तथा वित्तीय संस्थालाई ठुलो तपाईको भनौँ न धक्का दिएको अवस्था पनि छ। यति कर्जा प्रवाह गरे एक आपसमा, यो क्रेडिट टु जिडिपी रेसियो 65%बाट 94% पुग्यो, झन्डै 30% 10 वर्षमा। अब क्रेडिट ओभरह्याङको चाहिने भन्दा बढी कर्जा प्रवाह भएको, कर्जा लिएको अवस्था चाहिँ छ। आफूलाई आवश्यक पर्ने भन्दा बढी कर्जा लिँदा अब कर्जा तिर्ने, किस्ता तिर्ने समस्या त हुने नै भइहाल्यो। त्यसैले अहिले यदि ब्याङ्कहरू प्रोफेसनल हुँदो हो त, ब्याङ्क र व्यवसायी पहिले नै छुट्याएको भइदिएको भए यस प्रकारको स्थिति, क्रेडिट ओभरह्याङको स्थिति अहिले कर्जा लिन सक्ने स्थितिमै छैन। निजी क्षेत्र अधिक तरलता छ, अत्यन्तै न्यून ब्याज दर छ। पहिले नै चाहिने भन्दा बढी कर्जा लिएको कारणले गर्दा उनीहरू हल्न चलको स्थितिमा छन्। त्यसैले ढलेको अवस्था छन्। ऋणीहरू धेरै कर्जा लिएर ढलेको, सुतेको अवस्था चाहिँ छ। अब उनीहरूले हामीलाई उठाऊ, हामीले यति ऋणको बोझ भयो, हामी सर्भिस गर्न सक्दैनौँ, सामा र ब्याज भुक्तानी गर्न सक्दैनौँ, हामीलाई राहत देऊ, हामीलाई छुट देऊ, लोनको पुनर्तालिकरण गर, रिस्ट्रक्चरिङ गर भनी, रिस्केड्युलिङ गर भनिराखेका छन्। यो अब 4-5 वर्ष भयो राष्ट्र ब्याङ्क लोनको रिस्केड्युलिङ गरे। अब तपाईँको पुनर्तालिकीकरण गरेकै छ। अनि कुनै पनि अब राम्रा नीति नियम ल्याउन खोज्छ, स्थगन गरेको छ। कुनै राम्रा कामहरू, राम्रा नीति नियमहरू कार्यान्वयन गर्न सकिराखेको छैन। किन त भन्दा यो ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट प्रभावित हुने कर्जाको दुरुपयोग भयो, चाहिने भन्दा बढी लिए। त्यसैले यो 10 वर्षमा जुन 30% बिन्दुले जिडिपीको तुलनामा जुन कर्जा विस्तार भयो, यो कर्जा विस्तारले अर्थतन्त्रलाई गतिहीन अवस्थामा पुर्यायो। अहिले कर्जा प्रवाह गर्नुपर्ने, रोजगारी सृजना गर्नुपर्ने, नयाँ उद्योग व्यवसायको विकास गरिनुपर्नेमा यो ठुला तथाकथित ठुला ऋणीहरू, केही सीमित व्यक्तिहरूले अत्यधिक कर्जा लिएको कारणले गर्दा अहिले ब्याङ्कहरूको कर्जा प्रवाह हुन सकिराखेको छैन। र यस्तो अवस्थालाई चिर्नको लागि पनि ब्याङ्कर र व्यवसायी छुट्याउन अत्यन्त आवश्यक छ। यदि ब्याङ्कर र व्यवसायी छुट्याइदिएको भए यस प्रकारको जोखिम ब्याङ्कहरूले मोल्ने थिएन। अब मालिक नै ब्याङ्कर भएको कारणले नाफा कमाउने उद्देश्य, नाफा कमाउने जुन भनौँ न नसाको कारणले उनीहरूले सर्वसाधारणको निक्षेपलाई जोखिममा पारेको अवस्था छ। ब्याङ्कर र व्यवसाय छुट्याएको भए, ब्याङ्करहरू प्रोफेसनल सञ्चालन गरेको भए यो अवस्था चाहिँ आउँदैन थियो। त्यसैले पनि कर्जा प्रवाह गर्नको लागि, अर्थतन्त्रलाई गतिशील बनाउनको लागि पनि ब्याङ्कर र व्यवसाय छुट्याउनु पर्छ भन्ने कुरो यसले साबित गर्दछ। ब्याङ्कर र व्यवसाय एउटै भएका कारणले गर्दाखेरि पनि अहिलेको ब्याङ्किङ क्षेत्र समस्यामा फसेको हो त त्यसो भए? हो, त्यही कारणले हो। किनभने स्ट्यान्डर्ड चार्टरमा कुनै समस्या छैन, एभरेस्ट ब्याङ्कमा समस्या छैन, तपाईँको भनौँ न एसबिआई ब्याङ्कमा समस्या छैन, सरकारी ब्याङ्कहरूले पनि समस्या भो भनेर भनिराखेका छैनन्।
अरू ब्याङ्कहरूले, निजी क्षेत्रका ब्याङ्कहरूले मात्रै हामीलाई गाह्रो भयो, समस्या भयो, यो भयो ऊ भयो भन्छ। उनीहरूको एनपिए बढी हुने, उनीहरूको बेस रेट बढी हुने, उनीहरूको कस्ट अफ फन्ड बढी हुने, अनि यस प्रकारको जुन स्थिति छ यो किन भयो भन्ने कुराको पनि अध्ययन हुन आवश्यक छ। त्यो अध्ययनले कता पुर्याउँछ त्यसको आधारमा हामीले निर्णय लिनुपर्ने हुन्छ। हाम्रोमा खराब कर्जा एकदमै बढिराखेको छ नि त, दिन प्रतिदिन बढ्दो अवस्थामा छ। यसले चाहिँ भोलिका दिनमा नेपालको ब्याङ्किङ क्षेत्रलाई चाहिँ कस्तो जोखिम निम्त्याउँछ? एनपिए बढ्नु त कदापि राम्रो होइन। अहिले सार्वजनिक गरेको, डिस्क्लोज गरेको, खुलासा गरिएको निष्क्रिय कर्जा अनुपात 5% छ वाणिज्य ब्याङ्कको। तर यो भनेको सही होइन, यो फेक हो, यो नक्कली हो, नक्कली। यो मुलुक कृत्रिमतामा गएको छ। हाम्रो एनपिए नक्कली, ब्याङ्कको नाफा नक्कली, ब्याङ्कले वितरण गर्ने यो लाभांश नक्कली, हाम्रो निर्यात 77%, 78% को ग्रोथ नक्कली। हामी कृत्रिमता, आर्टिफिसियल उसमा गइराखेका छौँ। भन्दा यो तदर्थवाद को तरिकाले ब्याङ्क तथा वित्तीय संस्था सञ्चालन गर्ने, देश सञ्चालन गर्ने प्रवृत्तिको कारणले पनि यस्तो भएको। हामी अलिकति पनि दुःख सहन नसक्ने अनि लङ टर्म सोच नराख्ने, मध्यकालीन सोच नराख्ने, हाम्रो गन्तव्य के हो, दीर्घकालीन सोच के हो भन्ने कुराको ख्याल नगर्दा तत्कालै राम्रो हुनुपर्छ, कदापि हामीले दुःख पाउनुहुन्न भन्ने सोचको कारणले गर्दा यो स्थिति आएको हो जस्तो मलाई लाग्छ। यो तपाईँले ब्याङ्कको तथ्याङ्कदेखि होइन, जस्तो आयात निर्यातको तथ्याङ्कसम्म नक्कली हो भन्नुभयो, यसका आधारहरू चाहिँ के हो? अब जस्तै निर्यात भनौँ न, एक्सपोर्ट 78% ग्रोथ छ 11 महिनामा। 1 वर्षमा 78% नेपालको निर्यात बढ्यो। यो त अत्यन्त राम्रो कुरो नै हो। तर हामी यसलाई सस्टेनेबल बनाउन सक्छौँ। यो 78% को निर्यात कसरी भयो, वृद्धि कसरी भयो? पश्मिनाको निर्यात बढेर हो, गार्मेन्टको निर्यात बढेर हो, अदुवाको निर्यात बढेर हो, अलैँचीको निर्यात बढेर हो, कार्पेटको निर्यात बढेर हो, गोल्ड स्टार जुत्ताको निर्यात बढेर हो, धान चामलको निर्यात बढेर हो, कफीको निर्यात बढेर हो, चियाको निर्यात बढेर हो, के को? यो त भट्टमास तेल तपाईको ब्राजिल, युक्रेनबाट ल्याउने, भारतमा उच्च ट्यारिफ छ, अनि बोर्डरमा मेड इन नेपाल भन्दै छाप लगाउँदै इन्डियातिर निर्यात गर्ने। भोलि भारतले सब्स्टेन्शियली तेलमा, खाने तेलमा लगाएको जुन ट्यारिफ भन्छ घटाउँदा साथमा हिजोको वनस्पति घी जस्तो, हिजोको पाम आयलको निर्यात जस्तो यो भट्टमासको तेल हुन सक्छ। त्यसैले यो 78% जुन निर्यात वृद्धि भएको छ यो त फेक होइन र, यो नक्कली होइन र। यो त स्वदेशी अर्थतन्त्रमा न यसको ब्याकवर्ड लिङ्केजेस छ, न यसको फरवर्ड लिङ्केजेस छ। यो निर्यातको ब्याकवर्ड लिङ्केजेस, हामीले भट्टमास उत्पादन गरेर भट्टमासको तेल निर्यात बढाएका हौँ र, पाम आयलको पाम उत्पादन गरेर पाम आयलको निर्यात बढाएका हौँ र। त्यो त कच्चा पदार्थ ल्याएर गरेको, त्यो प्रोसेसिङ अलमोस्ट जिरो, प्याकेजिङ बाहेक त केही पनि छैन। अब यो दिगो हुन सक्छ। भारतले भोलि भट्टमासको तेलमा लगाएको 30%, 36% भन्सार घटायो, 10-15% मा झारिदियो भने हाम्रो भट्टमासको तेलको निर्यात हिजोको जस्तै 78% वृद्धि हुन्छ। हाम्रो रियल निर्यात त नेगेटिभमा छ, घटेको छ। तपाईको 100 अरब भन्दा बढी भट्टमास तेलको आयात भएको छ, त्यही 100 अरब 98 अरब बराबरको भट्टमास तेलको निर्यात भएको छ। आयात पनि बढ्यो, निर्यात पनि बढ्यो। हामी मक्ख 13% टोटल आयात बढेको छ, अनि एक्सपोर्टको बेस सानो भएको हुनाले हाम्रो कुल निर्यात 78% वृद्धि भएको छ। यसको मुख्य कारण भनेकै नै हिजो जिरो भट्टमास तेलको निर्यात हुन्थ्यो भने
अहिले त 100 अरब बराबर निर्यात भइरहेछ। त्यही कारणले मैले यसलाई फेक भनेको हो। यदि एनपिए सही तरिकाले क्याल्कुलेट गरेको भए, सार्वजनिक गरेको भए, एनपिए त 10, 12, 14, 15% पुग्ने स्थिति छ नेपालको। त्यो भइदिएको भए एनपिए 5 नभएर डबल डिजिटको हुन्थ्यो। त्यो हुँदा ब्याङ्कहरूको नाफा अलिकति सङ्कुचित हुन्थ्यो। अब ब्याङ्कको नाफै भएन भने लाभांश वितरणका कुराहरू हुँदैन थिए। तर ब्याङ्कहरूको एनपिए अत्यन्त न्यून 5% र ब्याङ्कहरूको नाफा ठिकठिकै छ। अनि ब्याङ्कहरूले लाभांश पनि वितरण गरिरहेछन्, सब ठिकठाक छ भन्ने वातावरण देखाइरहेछन्। ब्याङ्कहरू ठिक छन्, कमसेकम लाभांश त वितरण गरिरहेछन्, यति अरब उति अरब 50-60 अरब नाफा त गरिरहेछन् भन्ने कुरो छ। यदि सही पिक्चर सही ढङ्गले एनपिए देखाएको भए उनीहरूको यो स्थिति हुँदैन थियो। यो ठिकठाक छ भनेर ढाकछोप गर्दा गर्दै कर्णाली विकास ब्याङ्क ढल्यो हो होइन? हो। भोलिका दिनमा अरू ब्याङ्कको पनि यसरी ठिकठाक छ भन्दा भन्दै ढल्ने स्थिति आउँछ कि आउँदैन? वाणिज्य ब्याङ्कको हकमा राष्ट्र ब्याङ्कले प्रेस्टिजको रूपमा लिन्छ, प्रेस्टिज इस्युको रूपमा लिन्छ। उसले भनौँ न मेगा मर्जर, फोर्सफुल मर्जरमा गर्न लगाएको कारणले र 70 खरब सर्वसाधारणको निक्षेप भएको कारण समेतले गर्दा राष्ट्र ब्याङ्कले अन्तिम ऋणदाता सुविधा दिएर पनि बचाउँछ। त्यसैले अब राष्ट्र ब्याङ्कले कसम खाएको छ ठुला ब्याङ्कहरू, खास गरी राष्ट्रिय यी वाणिज्य ब्याङ्कहरूलाई म बचाउँछु भन्ने उसले प्रतिबद्धता जनाएको पनि छ। उसले त्यसले काम पनि गरिराखेको छ। त्यही कारणले आम नागरिकले आफ्नो निक्षेप ब्याङ्कहरूमा राखिराखेको अवस्था पनि हो। अब सानातिना ब्याङ्कहरू, विकास ब्याङ्क, वित्त कम्पनीहरू समस्या आउँछ, राष्ट्र ब्याङ्कले अन्तिम ऋणदाता सुविधा दिँदैन अनि उनीहरूमा कर्णाली विकास ब्याङ्कको जस्तो स्थिति आउँछ। हिजो केही विकास ब्याङ्क र वित्त कम्पनीहरू समस्याग्रस्त घोषणा गरेर उनीहरूको मर्जर गराएको, केही बन्द भएको अवस्था पनि छ। यी भीमकाय वाणिज्य ब्याङ्क जुन छन् तिनीहरू सङ्कटमा पर्यो भने देश नै सङ्कटमा पर्छ, आर्थिक सङ्कट हुन्छ। 70 खरब टोटल निक्षेप छ वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, वित्त कम्पनीको। अनि भनौँ न 63 खरब त वाणिज्य ब्याङ्कको मात्रै निक्षेप छ। अब 2-4वटा हो भने त 5-6 खरबका त निक्षेप परिचालन गर्ने 2-4वटा वाणिज्य ब्याङ्कै छन्। त्यसले एलओएलआरको औजार जुन राष्ट्र ब्याङ्कले प्रयोग गर्छ, त्यसै कारणले गर्दा वाणिज्य ब्याङ्कहरू सुरक्षित छन्। नेपालको बैङ्किङ क्षेत्र चाहिँ राष्ट्र ब्याङ्क एकदम सूक्ष्म निगरानीमा हुन्छ होइन? एकदम कडा नियमन गरिरहेको छ भन्ने पनि सुनिन्छ, देखिन्छ पनि, नियमन गरि पनि राखेको छ। तर एकाएक त हाम्रामा ब्याङ्किङ क्षेत्र जस्तो कर्णाली विकास ब्याङ्ककै कुरा गरौँ न, ढल्ने स्थिति आउनु भनेको त राष्ट्र ब्याङ्कको पनि त कमजोरी होला नि त। त्यहाँ कमजोरी त देखियो नि। 2 महिना अगाडि एनपिए 8-10% भएको ब्याङ्क 2-3 महिना पछाडि 40% एनपिए कसरी भयो? अब जनताले प्रश्न गर्ने ठाउँ चाहिँ छ। त्यसैले म राष्ट्र ब्याङ्कमा लामो समय काम गरेँ भन्दामा सबै कुरा ठिकठाक छ भन्न प्रोफेसनल्ली गाह्रो छ मलाई पनि। त्यसैले अब यी ब्याङ्कहरूको सही ढङ्गले सुपरिवेक्षण नभएकै कारणले गर्दा यो भएको न हो। रेगुलेसन त छ, नियमनहरू त छन्, तर ती नियम जुन राष्ट्र ब्याङ्कले जारी गरेको छ ती नियमहरूको अनुपालना भएको छ कि छैन, परिपालना भएको छ कि छैन भन्ने हेर्नको लागि त सुपरिवेक्षण गर्नु पर्यो। अब सुपरिवेक्षण र रेगुलेसन बिच फरक छ। रेगुलेसन भनेको मापदण्ड इस्यु गर्ने, ती मापदण्ड अनुसार उनीहरूको आँकडा के छ यो हेर्ने, उनीहरूले दिएको आँकडा। सिडी रेसियो 90% भन्ने छ नि, अहिले सिडी रेसियो एक्चुअल 77% झरेको छ। 90भन्दा तलै छ, ठिकठाक छ। एलटिभी रेसियो फलानुको उति सवारी साधनको 65%, अनि सेयरमा जाने कर्जाको 70% भन्यो। कति कर्जा गएको छ ठिक, यो रेगुलेसन भयो। मापदण्ड छन्, त्यो मापदण्डको आधारमा उनीहरूले दिएको तथ्याङ्कको आधारमा
ठिक बेठिक के छ, अनुपालना भएको छ कि हेर्ने। तर सुपरभिजन भनेको ब्याङ्कले दिएको कर्जा, प्रवाह गरेको कर्जाको सदुपयोगताको जाँच हो, त्यसको गुणस्तर, क्रेडिटको क्वालिटी हेर्ने, सही रूपमा प्रयोग भएको छ कि छैन, असुली भएको छ कि छैन, किस्ता असुली भएको छ कि छैन, कहाँ प्रयोग भएको छ। किस्ता असुली त भइरहेछ अहिलेलाई, तर सदुपयोग भएको छैन, दुरुपयोग भएको छ भइरहेछ भने भोलिका दिनमा उसले किस्ता तिर्न सक्दैन नि। गाउँघरमा ढुकुटी खेल्छन्। अब सुरुमा तपाईँले पैसा दिनुभयो, ढुकुटी खेल्नुभयो, त्यो ढुकुटी खेलाउने मान्छेले सुरुका महिनामा उसले के दिन्छु भनेर दिन्छ, 4-5 महिनापछि दिनै छोड्छ नि। त्यसैले यदि कर्जाको सदुपयोग भएन भने ढुकुटी खेल्दा जुन हालत हुन्छ त्यही हालत ब्याङ्क तथा वित्तीय संस्थाको पनि हुनसक्छ। त्यसैले अब रेगुलेसन मुद्दा होइन। राष्ट्र ब्याङ्कले अन्तर्राष्ट्रिय असल अभ्यासको रूपमा बासलका नियमहरू रेगुलेसनको रूपमा जारी गर्न सक्छ। तर यसरी जारी गरेका रेगुलेसनको अनुपालना सही किसिमले भइरहेछ छैन भन्ने हेर्ने भनेको सुपरभिजन हो। सुपरभिजन भनेको जोखिममा आधारित मूल्याङ्कन हो। दिएको कर्जाको सदुपयोगता हेर्ने, उपयुक्त किसिमले फिल्डमै जाने। ब्याङ्कहरूमा मात्रै गएर भएन। राष्ट्र ब्याङ्कका कर्मचारीहरू ऋणीहरूको सुपरभिजन गर्नुपर्ने हुन्छ। ऋणीहरू, अब हामी त राष्ट्र ब्याङ्कको यदि सुपरभिजन ब्याङ्कहरूको ब्यालेन्स सिटमै सीमित भयो, ब्याङ्कहरूको शाखा कार्यालय भिजिटमै सीमित भयो, ब्याङ्कहरूको केन्द्रीय कार्यालय प्रधान कार्यालयमै गएर सीमित भयो भने त्यो सही ढङ्गको सुपरभिजन होइन। सही किसिमको सुपरभिजन भनेको ऋणीहरूले लिएको ऋणको सदुपयोगता, त्यसको जोखिमको मूल्याङ्कन नै हो। अब यो अलिकति गाह्रो काम पनि हो, गाह्रो काम पनि हो। जनशक्ति पनि प्राप्त चाहिन्छ, एउटा स्ट्राटेजीको साथमा काम गर्नुपर्ने हुन्छ। त्यसैले राष्ट्र ब्याङ्कले सुपरभाइजरहरूको सङ्ख्या थप्नुपर्ने देखिन्छ अहिले। र सुपरभिजनलाई गभर्नर साहबले मिनिमम रेगुलेसन म्याक्सिमम सुपरभिजन भन्नुभएको छ। सही रणनीतिमा अहिले नयाँ नियुक्त भएर आउनुभएका गभर्नरको छ। तदनुरूप राष्ट्र ब्याङ्कले आगामी दिनमा काम गर्यो भने राष्ट्र ब्याङ्कले आफ्नो डोमेनमा रहेका ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई सुरक्षित राख्न सक्छ। हाम्रो निक्षेप सुरक्षित हुन सक्छ। जुन उहाँले पब्लिक अटरेन्स दिइरहनु भएको छ नि, सार्वजनिक अभिव्यक्ति दिइरहनु भएको छ, त्यो अनुसार राष्ट्र ब्याङ्कले काम गर्यो, कर्मचारी परिचालन गर्नुभयो भने आजको भन्दा भोलिका दिनमा हाम्रा ब्याङ्क तथा वित्तीय संस्थाहरूको पर्फर्मेन्स स्थिति राम्रो हुने मैले देख्छु। समग्र स्थिति हेर्दाखेरि चाहिँ सर्वसाधारणको निक्षेप चाहिँ कतिको सुरक्षित छ त? त्यसमा वाणिज्य ब्याङ्कमा रहेको निक्षेप सुरक्षित छ। वाणिज्य ब्याङ्कको सहकारीको जस्तो स्थिति हुँदैन। राष्ट्र ब्याङ्कले नियमन गरिरहेछ, सुपरभिजन गरिरहेछ, केही कमी कमजोरी होलान्, तर उसले वाणिज्य ब्याङ्कलाई ढल्न दिँदैन, बचाउँछ, बचाउनु पर्ने पनि हुन्छ। त्यही कारणले गर्दा सर्वसाधारणको निक्षेप वाणिज्य ब्याङ्कमा जुन छ त्यो सुरक्षित छ। दीर्घकालसम्म सुरक्षित राख्नको लागि सुपरभिजन आजकै मितिदेखि प्रभावकारी ढङ्गले सञ्चालन गर्नुपर्छ भन्ने मेरो विचार। बैङ्कहरूले लगानी बढाउन सकिरहेको छैनन् भनौँ, कर्जाको मागै हुन सकिरहेको छैन के बजारबाट, होइन? यसमा चाहिँ राष्ट्र ब्याङ्कले पैसा तानिँदै राख्दै गइरहेछ, लामो समय भइसक्यो, होइन? हाम्रोमा खास लगानी किन बढ्न सकेन? अब ब्याङ्कहरू ठुला भए, अब ठुल्ठुलो डिपोजिट छ, ठुल्ठुलो कर्जा दिन्छ, उनीहरूले खुल्ला के भनिरहेछन् भने गोजीमा दाम हुनेलाई मात्र हामी ऋण दिन्छौँ, सडक छापलाई हामी ऋण दिँदैनौँ। गोजीमा दाम भएको व्यक्तिले ऋण तिर्न सक्छ, सर्वसाधारणको निक्षेप हो। गोजीमा जसको दाम छ, धनी छ, व्यवसाय छ, उसलाई ऋण दिन्छौँ। ती बाहेक अरूलाई, गोजीमा दाम नहुनेहरूलाई, सडकमा भौतारी राखेको, उद्यमी बन्न गर्न खोजेको तर केही पनि छैन भन्ने व्यक्ति
तथाकथित व्यवसायलाई हामी ऋण दिन सक्दैनौँ भनेर खोल्लम खोल्ला टेलिभिजनमा भनेको भनिन्छन् नि। त चाहिँ ठुला दाम बाका जुन ऋणीहरू छन् पहिले नै धेरै ऋण लिइसके, अब ऋण सक्ने क्षमतै छैन, आवश्यकता पनि छैन। टन्न अगाएका मानिसहरू छन् ऋणले भनेपछि यही कारणले गर्दा अधिक तरलता हुँदाहुँदै पनि कर्जा नगएको। त्यसैले हाम्रो ब्याङ्किङ बिजनेस मोडलमा डिफेक्ट छ। वाणिज्य ब्याङ्क भए पुग्छ भन्ने मोडलमा हामी गयौँ, युनिभर्सल ब्याङ्किङ बिजनेस मोडलमा गयौँ। वाणिज्य ब्याङ्कहरू सुरक्षित छन्, नाफा कमाइराखेका छन्, कम लागतमा काम गरिराखेका छन्, कुनै समस्या छैन। लघु वित्तमा समस्या छ, विकास ब्याङ्कमा समस्या छ, वित्त कम्पनीमा समस्या छ, सहकारीमा समस्या छ। त्यसैले यी समस्याहरूलाई खारेज गर्नुपर्छ, ब्याङ्कहरूमा विलय गर्नुपर्छ भन्ने मोडलमा हामी गयौँ। अब सहकारीले गोजीमा दाम नभएको एउटा सिम्पल सदस्यलाई पनि के सानोतिनो कर्जा दिन्छ, ब्याङ्कहरूले त दिँदैन। लघु वित्तले अब धितो राख्न नसक्ने सामूहिक जवानीको आधारमा पनि 5 लाख त दिन्छ। व्यवसाय गर्छु भने अलिअलि धितो छ भने 7 लाखसम्म दिने व्यवस्था छ। विकास ब्याङ्कहरूले पनि अलिअलि धितो हुनेहरूलाई, व्यवसाय गर्छु भन्नेहरूलाई कर्जा दिन्छन्। वाणिज्य ब्याङ्कले त दिँदैन नि। टन्न चाहिँ गोजीमा दाम भएकाहरूले मात्रै कर्जा पाउने, दिन्छु भन्ने यो अहङ्कारले गर्दा पनि, उनीहरूले आफूलाई सङ्कुचित गरेको कारणले गर्दा पनि अधिक तरलता हुँदाहुँदै, न्यून ब्याज दर हुँदाहुँदै पनि कर्जा जान नसकेको। आम नागरिकहरूले अनौपचारिक क्षेत्रबाट कर्जा लिनु परिरहेछ। भोटाइटी मार्केटबाट, असनबाट, साहु महाजनबाट कर्जा लिएर विदेश जानु परिरहेछ। 4-5 लाख जुन चाहिन्छ ब्याङ्कहरूले पत्याउँदैन, दिँदैन। अब उनीहरूले उच्च ब्याज दरमा, मिटर ब्याजीमा, गाउँघरमा त मिटर ब्याज चलिराखेको छ, त्यो मिटर ब्याजमा पनि कर्जा पाउँदैनन्। अब ठुला ऋणीहरूलाई कर्जाको कुनै समस्यै छैन। स्वतःस्फूर्त ढङ्गले कर्जा उपलब्ध हुने भएको हुनाले उनीहरूले पहिले नै लिइसके, बुद्धि पुर्याएनन्, अहिले ढलेको ढले छन्, तिर्न सकिरहेको छैन। त्यसैले यो विशिष्टाकृत डिफ्रेन्सिएटेड विविधतायुक्त ब्याङ्क तथा वित्तीय संस्थाहरूको विकास नगरिएको कारणले गर्दा पनि तरलता एक ठाउँमा थुप्रियो, वित्तीय स्रोत एक ठाउँमा थुप्रियो, यसको विकेन्द्रीकरण भएर मुलुक संघीयतामा गयो, वित्तीय संघीयतामा गइसक्यो। कार्यान्वयन भएको भनौँ न झन्डै तपाईँको 10 वर्ष हुन थालिसक्यो, 2टा आवधिक निर्वाचन भइसके, तर वित्तीय क्षेत्रमा संघीयता लागू भएको छैन। संघीय ढाँचामा ब्याङ्क तथा वित्तीय संस्थाहरूको विकास भएको छैन, केन्द्रीयतामै आधारित छ। त्यसैले हाम्रो वित्तीय क्षेत्रको विकास रणनीतिमा मैले खोट देख्छु, यो त्रुटिपूर्ण छ। त्यसैले यदि वित्तीय समावेशीमा विस्तार ल्याउने हो, वित्तीय पहुँच विस्तार गर्ने हो, कर्जामाथिको पहुँच बढाउने हो भने विविधतायुक्त ब्याङ्क तथा वित्तीय संस्थाको मोडलमा जानुपर्छ। मलाई त के लाग्छ भने मुलुक संघीयतामा गइसकेपछि हामी प्रादेशिक विकास ब्याङ्कमा किन नगएको, हामी स्थानीय विकास ब्याङ्कको लागि लाइसेन्स खुल्ला किन नगरेको जस्तो लाग्छ। त्यसैले यो ढिला भइसक्यो। वाणिज्य ब्याङ्कमाथि मात्रै भर पर्दा यस्तो स्थिति आउँदो रहेछ। केही सीमित व्यक्तिको पहुँच हुने, लाखौँ करोडौँ व्यक्तिको पहुँच नहुने, कर्जै नपाउने, किनभने उनीहरूको गोजीमा दाम छैन। तर यसअघि खुलेका अब क्षेत्रीय स्तरका ब्याङ्क आफै पनि समस्यामा छन् नि अहिले त। जस्तो क्षेत्रीय स्तरका ब्याङ्कहरू जुन छन् नि, जस्तो सप्तकोशी भए होइन, जस्तो कर्णाली डेभलपमेन्ट ब्याङ्क त यसै पनि समस्यामा गइहाल्यो। त्यस्ता जस्तो प्रादेशिक स्तरका, क्षेत्रीय स्तरका ब्याङ्कहरू, अब सिन्धु विकास ब्याङ्क भयो, यिनीहरू अलिक केही समस्यामा देखिन्छन् नि त। उनीहरू त अलरेडी पहिल्यै खुलिसकेका ब्याङ्कहरू हुन् नि त। ती क्षेत्रीय स्तरमा जाँदाखेरि पनि त
उनीहरूलाई त वाणिज्य ब्याङ्कले थिचेको जस्तो देखिन्छ नि त। अब नियमन त गर्नु पर्यो नि, सुपरभिजन त गर्नु पर्यो नि त, होइन? वाणिज्य ब्याङ्क केन्द्रित सुपरभिजन मात्रै गर्नु भएन नि त। केही वाणिज्य ब्याङ्कमा समस्या आएको पनि हो, राष्ट्रले बसाएको न हो। मैले नामै लिँदा अलि नराम्रो हुन्छ। नेपाल बाङ्लादेश ब्याङ्कमा समस्या आएको होइन, श्रीलङ्का ब्याङ्कमा समस्या आएको होइन। अब समाधान त भयो, मर्जर भयो, के भयो। मर्जर नहुँदा पनि जीवितै थिए। राष्ट्र ब्याङ्कले टेक ओभर गरेर एनसिसी ब्याङ्कलाई टेक ओभर गरेको म्यानेजमेन्ट, बाङ्लादेश ब्याङ्कको म्यानेजमेन्ट टेक ओभर गरेर बचाएकै हो। समस्या त आउँछ, त्यसैले त्यो समस्याबाट राष्ट्र ब्याङ्कले पनि पाठ सिक्नुपर्ने हुन्छ। अब आफ्नो निरीक्षण सुपरभिजन वाणिज्य ब्याङ्कमा मात्रै केन्द्रित हुने, उनीहरूलाई मात्रै बचाउने, अरूलाई नबचाउँदा, अरूलाई सहयोग नगर्दा त सहकारी जस्तो हुने भइ नै हाल्यो नि। अर्को कुरा जस्तो अब नयाँ गभर्नर आछन्, उहाँको त अब पहिलो मौद्रिक नीति हो होइन, यसपटक ल्याउँदैछन् उहाँले, अलिकति फरक ढङ्गको ल्याउने हो कि जस्तो गरेर छनक पनि देखाइरहेछन्। आगामी आर्थिक वर्षको मौद्रिक नीति ल्याउने मिति नजिकिँदै गर्दाखेरि चाहिँ अहिलेको समग्र अवस्था हेरेर चाहिँ कस्तो खालको मौद्रिक नीति आउनुपर्छ? मौद्रिक नीति वित्तीय नीति ल्याउँदा अल्पकालीन सोच होइन कि दीर्घकालीन सोचका साथ ल्याउनुपर्छ। अहिलेको अवस्था हेरेर मात्रै होइन कि 5-6 वर्ष 10 वर्ष कोही स्थिति हेरेर परिदृश्य बनाएर मौद्रिक नीति ल्याउनुपर्छ। लङ टर्म मिडियम टर्म सोचका साथ मौद्रिक नीतिको लेखन हुनुपर्छ, त्यसको रणनीति तय गर्नुपर्छ भन्ने मेरो सुझाव छ राष्ट्र ब्याङ्कलाई। दोस्रो, अब मौद्रिक नीतिको फोकस भनेको वित्तीय क्षेत्रको स्थायित्व र वित्तीय क्षेत्रको विकासमा हुनुपर्छ। मूल्य स्थिरतामा समस्या छैन, अत्यन्त न्यून मुद्रास्फीति छ। अनि ब्यालेन्स अफ पेमेन्ट्समा विदेशी विनिमयमा कुनै समस्या छैन। अलिकति ग्रोथ कम भएको छ होइन, आर्थिक वृद्धि, त्यो त फिस्कल पोलिसीको उद्देश्यमा पर्छ। राष्ट्र ब्याङ्कले मूल्य स्थिरता, बाह्य क्षेत्र स्थायित्व र वित्तीय क्षेत्र स्थायित्व कायम गरेर नेपाल सरकारलाई उच्च आर्थिक वृद्धिको उसको प्रयत्नको बाटो प्रशस्त गर्ने नै हो। त्यसैले यदि ब्याङ्क तथा वित्तीय संस्थाहरूमा समस्या रहिरह्यो, सपाट हिसाब किताबले काम गर्न सकेनन् भने नेपाल सरकारको उच्च आर्थिक वृद्धिको जुन सपना छ त्यो साकार हुन सक्दैन। त्यसैले राष्ट्र ब्याङ्कको आगामी वर्षको मौद्रिक नीतिले यो वित्तीय क्षेत्रको स्थायित्वलाई थप कसरी मजबुत गर्ने र क्रेडिट फ्लोलाई पुनर्स्थापित कसरी गर्ने, के गर्दा अर्थतन्त्रमा आजको भन्दा बढी कर्जा प्रवाह गर्न सकियोस्, त्यो रणनीतिमा राष्ट्र ब्याङ्क जानुपर्छ। त्यो रणनीति आगामी वर्षको मौद्रिक नीतिले लिनुपर्छ जस्तो मलाई लाग्छ। जहाँसम्म क्रेडिटको रिजम्सन, क्रेडिट फ्लोलाई पुनर्स्थापित गर्ने, 10-12% को कर्जा विस्तार गर्ने रणनीति के हुनसक्छ भन्ने जहाँसम्म प्रश्न छ, मलाई के लाग्छ भने जुन अहिले समस्या छ नि ब्याङ्कहरूले ऋण दिन एउटा कर्जाको गुणस्तर राम्रो भएन, खराब कर्जा बढ्यो। अब भनौँ निजी क्षेत्रमा एएमसी स्थापना गर्न पहल कदमी गर्ने, एसेट म्यानेजमेन्ट कम्पनी। अहिले कतिपय उद्योगिक व्यवसायहरू ब्याङ्केबल छैन, किन त भन्दा 16 योजनाको तथ्याङ्क अनुसार झन्डै 50% उद्योग व्यवसायहरू सरकारी निकायमा दर्तै छैन। झन्डै 48% व्यवसायहरूले आफ्नो कारोबारको लेखै राख्दैन, हिसाब किताब राख्दैनन्। जुन व्यवसायले आफ्नो कारोबारको हिसाब किताब राख्दैन, ब्यालेन्स सिट बनाउँदैन, क्यास फ्लो नगद प्रवाहको स्थिति लेखा राख्दैन, त्यो व्यवसाय ब्याङ्केबल त हुँदैन नि। ब्याङ्कमा ब्यालेन्स सिट प्रस्तुत नगरी, क्यास फ्लोको प्रोजेक्सन नगरी ब्याङ्कले ऋण त दिँदैन नि। त्यसैले यस्ता व्यवसायहरूलाई ब्याङ्केबल, ब्याङ्कबाट कर्जा लिने बनाउनुको लागि बिडिएसको स्थापना गर्नु पर्यो, बिजनेस डेभलपमेन्ट सर्भिसेस। उनीहरूलाई लेखा राख्न सिकाउने,
र नेपाल सरकारका विभिन्न निकायमा प्यानमा दर्ता हुने सिकाउने मद्दत गर्ने अनि लोनको लागि दरखास्त हाल्न सिकाउने प्रोजेक्ट लेख्न सिकाउने हैन लेखा राख्न सिकाउने निकाय त चाहियो नि त्यस्ता बिडिएसहरू बिजनेस डेभलपमेन्ट सर्भिस सेन्टर्सहरूको स्थापनामा राष्ट्र ब्याङ्कले आगामी वर्षको मौद्रिक नीतिमा व्यवस्था गर्नु पर्यो र अहिले हामीले चर्चा गरेको भनेको स्टार्टअप हो एकदमै स्टार्टअप अब स्टार्टअपहरूले कर्जा पाइराखेका छैन र स्टार्टअपलाई फन्डिङ गर्ने भनेको तपाईको भेन्चर क्यापिटल प्राइभेट इक्विटी जस्ता वैकल्पिक लगानी कोषहरूले गर्ने हुन् जस्तै डोलमा बिजनेस अक्सिजन भन्ने जस्ता छन् 20-25 वटा भेन्चर क्यापिटलहरू प्राइभेट इक्विटिजहरू अब यस्ता भेन्चर क्यापिटल प्राइभेट इक्विटीमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले लगानी गर्ने व्यवस्था मौद्रिक नीतिले गर्नु पर्यो अहिले राष्ट्र ब्याङ्कले के भनेको छ भने आफ्नो प्राथमिक पुँजीको 30% डिभेन्चर सेयरमा म्युचुअल फन्ड्समा ब्याङ्कहरूले लगानी गर्न सक्छन् भन्ने छ अब यो 30% जुन तोकेको छ नि त्यसमध्ये भनौँ न 10% जति भेन्चर क्यापिटल प्राइभेट इक्विटीमा ब्याङ्कहरूले लगानी गर्न सक्छन् भन्ने सीमा क्याप गरिदिनु हो भने बाटो त खुल्यो नि त्यसैले क्यापिटल मार्केट पुँजी बजारका संस्थाहरू द्वारा केन्द्रीय ब्याङ्कले मुद्रा बजारको नेताले एपेक्स बडीले पुँजी बजारका संस्था पुँजी बजारका उपकरण प्रयोग गरेर अर्थतन्त्र चलायमान गर्ने उद्यमशीलताको विकास गर्ने स्टार्टअपको विकास गर्ने रोजगारी स्वरोजगारको सिर्जना गर्ने काम त गर्न सक्छ नि यस्ता इनोभेटिभ कार्यक्रमहरू नीतिगत हस्तक्षेप मौद्रिक नीतिले समावेश गर्नुपर्छ समाहित गर्नुपर्छ लागू गर्नुपर्छ र अहिले भनौँ न क्लाइमेट चेन्ज जलवायु परिवर्तनको प्रकोप छ नेपाल निकै प्रताडित छ त्यसले अर्थतन्त्रको संरचनामै चेन्ज ल्याउने हो भने ग्रिन फाइनान्सिङ हरित वित्त भनौँ न ग्रिन ट्रान्जिसनका लागि काम गर्नु पर्यो त्यसैले कृषि साना तथा मझिलो उद्योग व्यवसाय पर्यटन आदि क्षेत्र प्राथमिक क्षेत्र भनिरहेछौँ अब यसरी भनेर भएन कुन ग्रिन हरित अर्थतन्त्रसित सम्बन्धित छन् कुन रातो अर्थतन्त्रसित जस्तै राष्ट्र ब्याङ्कले केही महिना अगाडि नेपाल ग्रिन फाइनान्स ट्याक्सोनमी एउटा गाइडलाइन सार्वजनिक गरेको छ उसले यी ब्याङ्कले फन्डिङ गर्ने गतिविधिलाई 3 भागमा बाँडेको छ एउटा ट्रान्सफर्मेटिभ भन्छ एउटा ग्रिन एक्टिभिटिज अर्को एम्बर ग्रे तेस्रो भनेको रेड गर्नै नहुने त्यसैले अब यो क्लासिफिकेसन अनुसार ब्याङ्क तथा वित्तीय संस्थाहरूको क्रेडिट एलोकेसन गर्ने परिपाटी राष्ट्र ब्याङ्कले आगामी वर्षको मौद्रिक नीतिमा गरिदिँदा साथमा अर्थतन्त्रमा नयाँपन आउँछ अब भनौँ न चार्जिङ स्टेसनले सजिलै किसिमले खर्च पाउँछन् अनि तपाईँको भनौँ नि बाढी पहिरो आउँदा के गर्नुपर्छ रुख बिरुवा रोप्ने व्यवसाय गर्नेहरूले कर्जा पाउन थाल्छन् हैन अनि तपाईँको अर्थतन्त्रलाई हरित बनाउने खालको अनि तपाईँको यो टेम्परेचर घटाउने काम कारबाहीहरूले सोलर प्यानलले विन्ड हैन पावर जस्ता व्यवसायीहरूले कर्जा पाउँछ त्यहाँ रोजगारी हुन्छ त्यहाँ इन्जिनियर ओभरसियरले रोजगारी पाउँछ अनि तिनीहरू विदेश जानबाट रोकिन्छन् अनि अर्थतन्त्रको रूपान्तरण भएन नि हो यस प्रकारको मोडलमा आगामी आर्थिक वर्षको मौद्रिक नीति रिकास्ट गरिनुपर्छ त्यो सुझाव दिन चाहन्छु नेपालको समग्र बैंकिङ क्षेत्रमा देखिएका समस्याको समाधान गर्नका लागि चाहिँ कसले कस्तो भूमिका खेल्नुपर्छ अब सरकार एकदम प्रोएक्टिभ हुनुपर्छ
नेपालको फिस्कल पोलिसी बजेटरी पोलिसी प्रोसाइक्लिकल भएको छ। अर्थतन्त्रमा शिथिलता आछ, बजेटमा पनि शिथिलता आयो। काउन्टर साइक्लिकल हुनुपर्ने बजेट हैन, प्रतिकार्य गर्नुपर्ने। अब हिजो भनौँ न 4-5 वर्ष पहिले तपाईँको टोटल बजेट टु जिडिपी रेसियो 28-29% हुन्थ्यो एक्चुअल खर्च सरकारको। अहिले 24%मा झरेको छ। आर्थिक गतिविधि पनि घट्ने, सरकारको बजेटरी अपरेसन पनि घट्ने। यो त राम्रो भएन नि। त्यसैले फिस्कल पोलिसी बजेटरी पोलिसी काउन्टर साइक्लिकल आर्थिक गतिविधिमा कमी आइराखेको छ भने तपाईको बजेट के हुनु पर्यो, विस्तारकारी हुनु पर्यो। त्यसले फिस्कल स्टिमुलस दियोस् भन्ने खालको डेभलपमेन्ट प्याकेज सरकारले ल्याउनु पर्ने हुन्छ, जुन ल्याइरहेको छैन। एउटा कर्मकाण्डी किसिमको बजेट आइराखेको छ। त्यसैले यो बजेटको असफलताको कारणले गर्दा नै यो समस्या आइराखेको छ। मौद्रिक नीति प्रभावकारी हुन सकिरहेको छैन। सरकारले केही वर्ष पहिले सहुलियतपूर्ण कर्जाको व्यवस्था गरेको थियो 10वटा शीर्षकमा। ब्याज अनुदान 5%, महिलाको लागि 6%सम्म ब्याज अनुदान दिन्थ्यो, अहिले बन्द गर्यो। हिजो सरकारले तपाईको कृषि तथा पशुपन्छीको लागि बिमामा अनुदान, बिमा प्रिमियममा अनुदान दिने गर्थ्यो, आज बन्द गरेको छ। हिजो सरकारले उखु किसानलाई प्रति क्विन्टल 70 रुपियाँ अनुदान दिन्थ्यो, अहिले बन्द गर्यो। अनि राष्ट्र ब्याङ्कले कसरी, कुन मुखले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई कृषिमा उखु किसानलाई कर्जा देऊ, कृषिमा कर्जा देऊ, पशु पंक्षी लाइभ स्टकमा कर्जा देऊ भन्न सक्छ। अब यो वर्षको बजेटले जलविद्युत निजी क्षेत्रको लागि पे एन्ड टेकको व्यवस्था गर्यो। आवश्यक पर्दा म तपाईँको बिजुली किन्छु, आवश्यक परेन भने किन्दैन भने पिपिए गरेको छ भने। हिजोसम्म निजी क्षेत्रको विकास जुन नेपालमा भयो जलविद्युत परियोजनाको कार्यान्वयनको सिलसिलामा भएको न ब्याङ्क तथा वित्तीय संस्थाको कर्जा। अब कुन स्थितिमा ब्याङ्कहरूले यो आइपिएललाई कर्जा दिन्छन् त? स्वतन्त्र ऊर्जा व्यवसायलाई कर्जा दिन सक्ने स्थिति छ त? के आधारमा दिन्छ? जब सरकारले यदि फिर्ता लियो तर माहौल त बिगार्यो नि सरकारले, यो बजेटले त बिगार्यो नि। अहिलेसम्म हाम्रा निजी क्षेत्रका व्यवसायहरूले ऊर्जामा लगानी गरिरहेथे। गाउँ गाउँमा खोला खोलामा बाँध बाँधेर तपाईँ ब्याङ्कको लोन लिएर उत्पादन जलविद्युत उत्पादन गरिरहेथे। र कमसेकम 4 महिनामा भारत र बाङ्लादेशमा नेपालले बिजुली निर्यात गरिराखेको थियो। सरकारले विद्युत प्राधिकरणले उत्पादन गरेर होइन कि निजी क्षेत्रको लगानीको कारणले भइरहेको थियो। अलपसरण हिजो 2 महिना अगाडि सरकारले 10 वर्षमा 28,500 मेगावाट जलविद्युत उत्पादन गर्ने लक्ष्य राख्यो। बिजुली उत्पादन गर्ने लक्ष्य मार्गचित्र प्रस्तुत गर्यो। 10,000 मेगावाट इन्डियामा 2035सम्म, अनि 5,000 बाङ्लादेश र 13,000 मेगावाट आफै स्वदेशी उपभोग गर्ने गरेर 28,500 मेगावाट 10 वर्षमा 2025 देखि 2035सम्म उत्पादन गर्छु भयो। अब 2 महिनापछि बजेट आयो, पे एन्ड टेकको प्रावधान ल्यायो। विरोध भयो, सरकारले मानेन, अर्थमन्त्रीले मानेन, यही ठिक छ। पछि के राजनीतिक दबाब आइसकेपछि, जब सरकार टिक्ने कि नटिक्ने भइसकेपछि बल्ल हटाउने प्रतिबद्धता जनाएको छ। तर के हुन्छ, माहौल त बिगार्यो नि। अब कुन हिसाबले राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई अनिवार्य रूपमा ऊर्जा क्षेत्रमा आफ्नो कुल कर्जाको 10% कर्जा विस्तार गरेर भन्न सक्छ, जुन व्यवस्था गरिरहेछ? इकोसिस्टमै छैन। इकोसिस्टम, लगानीको इकोसिस्टम सरकारले बजेट मार्फत सिर्जना गर्नु, जसको आधारमा राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत सरकारका उद्देश्यहरू, विकासका उद्देश्यहरू, समावेशीका उद्देश्यहरू, हरित अर्थतन्त्र निर्माणका उद्देश्यहरू, निर्यात प्रबन्धन गर्ने उद्देश्यहरूमा सपोर्ट गर्न सक्छ। जब त्यो माहौलै हुँदैन, इकोसिस्टमै हुँदैन, राष्ट्र ब्याङ्कको मौद्रिक नीति प्रभावकारी हुन सक्दैन नि।
ब्याङ्क तथा वित्तीय संस्थाहरूले अबका दिनमा ढुक्कका साथ ऊर्जा क्षेत्रमा लगानी गर्न सक्छन् त? अलमल त भयो नि। एकदमै। अनि स्वतन्त्रपूर्वक निजी क्षेत्रले जलविद्युतमा लगानी गर्न सक्छन् त? अब भोलि के गर्ने हो, अर्को वर्षमा फेरि ल्याउने हो कि? अब यो माहौल त बिग्रियो नि। त्यसैले यो मौद्रिक नीति र सरकारी वित्त नीति बीच कोअर्डिनेसन भएन भने देशको विकास हुँदैन। हामी कोअर्डिनेसनको नाममा मौद्रिक नीतिले यो गर्नुपर्छ, कर्जा राहत दिनुपर्छ, सामा ब्याज असुली गर्नुहुन्न, यो कालो सूचीका कुरा गरिरहेछौँ, वर्किङ क्यापिटलका कुरा गर्छौँ, अनि त्यही सित्तैमा फ्री मनी दिनुपर्छ भन्ने नाममा हामी कोअर्डिनेसनको समन्वयको कुरा गर्छौँ, ताकि सरकारले, प्रधानमन्त्रीले, अर्थमन्त्रीले, राजनीतिक सोलर र राजनीतिक दलका नेताहरूले राष्ट्र ब्याङ्कलाई न्याकुन र व्यापारीको ऋण नतिर्नेहरूको, आलटाल गर्नेहरूको, बिजुलीको पैसा नतिर्नेहरूको पक्षमा वकालत गरून् भन्ने किसिमको कोअर्डिनेसनको कुरा गर्दा यो देश कहीँ कतै अगाडि बढ्न सक्दैन। हामी कुराकानीको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ? मलाई त के लाग्छ भने अब के काम सरकारले बजेट मार्फत गर्ने हो त्यसको प्याकेज आउनुपर्छ र त्यो प्याकेज सरकारले तय गर्ने प्याकेजको आधारमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको स्वास्थ्य, वित्तीय क्षेत्रको स्थायित्व नबिगारिकन देशका अहिले जल्दा बल्दा समस्याहरू, बेरोजगारीको समस्या, न्यून आर्थिक वृद्धिको समस्या र अर्थतन्त्रको रूपान्तरणको जुन हाम्रो महत्त्वाकांक्षा छ त्यसमा योगदान पुर्याउने हिसाब किताबले एउटा कोअर्डिनेटेड वे, समन्वयको ढङ्गले कामहरू अगाडि बढाउनुपर्छ। एक हातले ताली बज्दैन। राष्ट्र ब्याङ्कले मात्रै अर्थतन्त्रका समस्याहरू, बेरोजगारीका समस्याहरू, न्यून आर्थिक वृद्धिका समस्याहरू र ब्याङ्क तथा वित्तीय संस्थाहरूमा अहिले देखिएको जुन समस्या छ त्यसको निराकरण गर्न सक्दैन। त्यसैले समन्वयात्मक ढङ्गले अगाडि बढ्नुपर्ने हुन्छ र सहकारीको समस्या समाधानमा पनि राष्ट्र ब्याङ्कले योगदान पुर्याउनुपर्छ। यो काममा सरकारले राष्ट्र ब्याङ्कको सहयोग माग्नुपर्ने हुन्छ। त्यसैले अब सरकारले बजेट मार्फत केही पनि नगर्ने, कर्मकाण्डी किसिमले बजेट ल्याउने र अनि सबै कुराहरू राष्ट्र ब्याङ्कले गर्नुपर्छ भने राष्ट्र ब्याङ्कको टाउकोमाथि थोपर्दा देश अगाडि बढ्न सक्दैन, मौद्रिक नीति प्रभावकारी हुन सक्दैन र डेभलपमेन्टल प्याकेजको आधारमा काम गर्नुपर्छ भन्ने सुझाव दिन चाहन्छु। नेपाल डकको यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद।